हेलो गाइस दर्शन नमस्ते मेरो नाम दशरथ सुनार म दुबई युएबाट गाइस सबै यात्रा दुबई युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ गाइस आज अबुधाबीबाट दुबई जाँदै छु म र दुबईमा जाँदै गर्दा बाटोमा के सुविधाहरु छन् कस्ता कस्ता खालका बाटोहरु छ दुबईको बारेमा के छ कस्तो सुविधाजनक बाटोहरु छ र कस्तो खालका रोड भ्यूहरु तपाईहरुले देख्न सक्नुहुनेछ र सम्पूर्ण डिटेल जानकारी म तपाईहरुलाई यस भिडियो मार्फत दिने गर्छु सो भिडियोलाई अन्तिम सम्म हेरेर इन्जोय गर्नु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला गाइस सो सुरु गरौ हामी बिहानै दुबईबाट अबुधाबीबाट सहामाबाट हामी दुबई देरा दुबईतिर जाँदैछौँ हेलो गाइज गुड मर्निंग दर्शन नमस्ते मेरो नाम दशरथ सुनार तपाईहरुलाई स्वागत छ यी शुभयात्रा युट्युब च्यानलमा हामी अहिले सहामाबाट बिहान नै हामी 5 बजेतिर निस्किसकेका छौँ र 5 बजेतिर भिडियो गर्न नसकेर अहिले अब उज्यालो हुँदैछ गाइज सो अब उज्यालो हुँदै गर्दा हामी दुबई पनि पुगिसकेका छौँ दुबई एरियातिर हामी छिरिसकेका छौँ सो दुबईका भ्युजहरू दुबईका बाटोहरू दुबईमा रहेका सेवा सुविधाहरू बाटोको छेउछाउमा रहेका कस्ता कस्ता सुविधाहरू छन् भ्युजहरू तपाईँले हेर्न सक्नुहुन्छ गाइस सो आउनुहोस् हामी दुबई पुगिसकेका छौँ गाइस किनकि अब दुबई देरातिर जाँदैछौँ हामी हाम्रो यात्रा देरासम्मको हुनेछ यो तपाईँले साइडमा हेर्न सक्नुहुन्छ मेट्रो स्टेसन जुन दुबई पुग्ने बित्तिकै मेट्रो स्टेसन तपाईँले जताततै हेर्न सक्नुहुन्छ रोड साइडमा मेट्रो स्टेसन रहेको छ मेट्रो स्टेसनबाट हामी कुनै पनि ठाउँमा दुबई एरियामा हामी जान सक्छौँ गाइस यो मेट्रो प्रयोग गर्नको लागि हामीले एउटा आरटिएको कार्ड चाहिन्छ गाइस आरटिएको नोल कार्ड भनेर भनिन्छ त्यो कार्ड चाहिँ किन्नपर्छ यो नोल कार्ड किनिसकेपछि आरटिएको बसहरूमा र ट्रेनहरूमा यसरी ट्रामहरूमा दुबई ट्राम जुन हुन्छ त्यहाँनिर हामीले यसरी प्रयोग गर्न सकिन्छ गाइस सो गाइस हामी दुबईको मेन सिटीभित्र छिरिसकेका छौँ यो सिटी यो एरियाले भन्छ शेख जायद रोड भनेर भनिन्छ गाइस शेख जायद रोडतिर छिरिसकेका छौँ हामी अबुधाबीबाट तपाईँले साइडमा हेर्न सक्नुहुन्छ मेट्रो स्टेसनको धेरै स्टेसनहरू छ यहाँनिर भिआइपी एरिया भन्छ यसलाई चाहिँ भिआइपी एरियामा हामी छिरिसकेका छौँ यहाँ हामी यो सबै एरिया क्रस गरेर देरातिर जाँदैछौँ गाइस हामीहरू सो हामीले जसरी देख्न सकिन्छ कि बाटोको छेउहरूमा एकदम राम्रो फुलहरू छन् होइन यो मेट्रो स्टेसनको मेट्रो लाइनको मुनिबाट कसरी दुबोहरू फुलहरू छन् यो ब्युटी अफ दुबई हो गाइस दुबई यसरी ब्युटिफुल भनेर चिनिन्छ गाइस यहाँनिर टुरिस्टहरूले अट्र्याक्सन भनेको नै यस्ता यस्ता चिजहरूले गर्दाखेरि भएको हुन्छ सो तपाईँहरू यदि नयाँ हुनुहुन्छ दुबईमा भनेपछि तपाईँहरूले पनि यो दुबई हेरेर तपाईँ छक्कै पर्न सक्नुहुन्छ सो यो जुन बिल्डिङ तपाईँहरूले राइट साइडतिर हेर्न सक्नुहुन्छ गाइस यो म्युजियम अफ द फ्युचर हो गाइस यो फ्युचर देखिने म्युजियम हो यहाँनिर तपाईँले भिडियोमा सर्च गरेर हेर्नुभयो भने यो माथिको जुन भाग छ त्यो ओपन भएर त्यहाँनिर एउटा हेलिकप्टर टाइपको भित्र छिरेको देख्न पाउनुहुन्छ गाइस यो बिल्डिङभित्र हामीले अलरेडी काम गरिसकेका छौँ गाइस किनकि यो बन्ने बेलामा हामीले काम गरेका छौँ त्यहाँनिर तपाईँहरूले म कुनै दिन यसको भिडियोहरू पनि राखौँला अहिले बनिसकेपछि हामीलाई छिर्न दिएन त्यहाँनिर अब टिकटहरू लाग्ने गरेको छ सो त्यो बिल्डिङको कुनै दिन म तपाईँहरूले भिडियो राखौँला गाइस सो हामी अगाडि बढ्दैछौँ अगाडि बढेर हामी अहिले जाँदैछौँ देरा एरियातिरको एक्जिट हामीले पक्रिसकेका छौँ शेख जायद रोडबाट हामी साइड रोडतिर आइसकेका छौँ गाइस यो छ एउटा सानो ब्रिज जुन हामी क्रस गरेर त्यसैमाथि चढेर देरातिर छिर्नेछौँ गाइस सो बिहान बिहानको समय खास गरेर ट्राफिकको टाइम हुन्छ गाइस बिहान बिहानै चाहिँ तर दुबईमा अहिले पहिला शुक्रबार छुट्टी हुन्थ्यो भनेपछि अहिले सन्डेको छुट्टी गरेको छ त्यसैले गर्दाखेरि सन्डेको दिन यो रेकर्ड गरिएको भएर सन्डेको दिनमा चाहिँ हामीले यसरी एकदम रोडहरू खाली पाइन्छ किनकि सन्डेको दिन छुट्टी भएको बेलामा चाहिँ एकदमै रोड मजाले खाली पाइन्छ हामी चाहिँ अहिले देराको क्लक टावरनिर आइसकेका छौँ गाइस क्लक टावरनिर हामी यो देराको एकदम फेमस क्लक टावर हो हामीले पहिला पुरानो दिनहरूलाई याद गर्दाखेरि हामी शारजा आजमानबाट यसरी बरदुबईतिर नेपाली पार्टतिर जाँदाखेरि ट्याक्सीहरूलाई क्लक टावर भनेर भनिन्थ्यो तब मात्रै चिनिन्थ्यो होइन चिनिने भनेको नै क्लक टावर थियो सो यो घडी राउन्डबाट पनि भन्छ होइन अनि क्लक टावरले हामी देरामा क्रस गरेर अलि अगाडि गएर चाहिँ 1 रुपियाँ हालेर जुन डुङ्गा हामीले चढेर बरदुबईतिर जान्थ्यौँ ती दिनहरू पनि थिए गाइस हामी त्यसरी अब आइन्थ्यो आजमानबाट
सो धेरै फेमस हामीले चिनेको भनेको नि पहिलो क्लक टावर भनेर चिनिन्थ्यो गाइस यसरी. सो अहिले हामी चाहिँ डेरा छिरिसकेका छौँ गाइस. बिहानको समय छ, बिहानको समयमा र आजभोलि रमजानको समय पनि चलिरहेको छ, त्यसैले गर्दाखेरि सन्डेको पनि भएर होला धेरै मान्छेहरू तपाईँले भिडभाड देख्न सक्नुहुन्न, किनकि रमजानको महिनामा स्पेसली र सन्डेको दिनमा मान्छे धेरै आफ्नो आफ्नो कम्पनीहरूले छुट्टिरहेको हुन्छ. सो सबै मान्छेहरू रेस्ट गरिरहेको हुन्छन् आफ्नो कामतिर, आफ्नो व्यस्त हुन्छन् गाइस. सो हामी डेराको क्लक टावर क्रस गरिसकेका छौँ गाइस, हामी अलि अगाडितिर पुगिसकेका छौँ. सो हाम्रो अब साइड पनि नजदिक नजदिक आइसकेको छ गाइस, किनकि जुन ठाउँमा हामी जाँदैछौँ त्यहाँनिर गाइस अब हामी चाहिँ दिनभरि काम गरेर फर्किने बेला भिडियो बनाउन छौँ. अहिलेको लागि यति नै गाइस. हामी जा रहे हैं अबुधाबी, अबुधाबी जा रहे हैं दोस्तों के साथ में. काम खलास हो गया, रमजान का टाइम है, ड्यूटी आवर्स बहुत कम है, इसके लिए हम लोग जा रहे हैं. भाई लोग सो रहे हैं इधर और पीछे भाई लोग देख रहे हो कैसे. हाँ, ये डेरा दुबई से जा रहे हैं हम लोग और डेरा दुबई से सीधा हाईवे पकड़ के जाएंगे. अनि हाम्रो किजर साइडमा पुग्दिन नि त. ए देखे ब्युटिफुल दुबई, डेरा दुबई. बिजनेस भी अभी जाएगा उधर से क्रॉस करके, अलखेल रोड से जाएगा हम लोग. अलखेल रोड क्रॉस करने के बाद फिर शेख मोहम्मद बिन जायद रोड में जाएगा. नहीं सुबह उधर से नहीं आए, उधर से जिधर से आए नहीं जाएगा अभी. सो गाइज अब हामी चाहिँ अब बिजनेस वे क्रस गर्दैछौँ. बिजनेस वे ब्रिजमा चढेर चाहिँ अलखेलतिर, अलखेल हाइवे छ एउटा, अलखेल रोड, हामी अलखेल रोडतिर जाँदैछौँ. हामी अलखेल रोडतिर गइसकेपछि फेरि शेख मोहम्मद बिन जायद रोड समातेर हामी चाहिँ अबुधाबीतर्फ लाग्नेछौँ. शेख मोहम्मद बिन जायद रोड 311 कोड नम्बर चाहिँ, हाइवे नम्बर चाहिँ. अनि अहिले चाहिँ हामी अलखेल रोडमा हामी चढ्दैछौँ गाइज. अलखेल रोड यो चाहिँ एकदम हाइवे रोड हो, हामी प्राय डेली यहाँनिर हामी यही रोड प्रयोग गर्छौँ दुबईमा काम गर्दाखेरि, तर अहिले चाहिँ हामी अबुधाबी जाँदैछौँ. सो हजुरहरूले हेर्न सक्नुहुन्छ एकदमै ब्रिज, यो जुन ब्रिजमा हामी छौँ यसको मुनि एउटा समुद्र छ गाइज. समुद्रले समुद्रको माथि चाहिँ यो बनाइएको छ, समुद्र मतलब बनाएको समुद्र छ, आइल्यान्ड बनाएको छ यसको मुनिबाट चाहिँ. यसको माथिबाट हामी अलखेल रोडको जुन ब्रिज दुबईमा रहनुहुने साथीहरूले यो प्रायः यसै रोडले प्रयोग गरिन्छ, सायद थाहा होला सबैले. सो हामी चाहिँ ब्रिजबाट झरिसकेका छौँ गाइस, हामी जाँदैछौँ अलखेल रोडतिर. सो अबुधाबीको यात्रा हाम्रो निरन्तर रिटर्नको लागि भइरहेको छ गाइस. डेली यसरी नै काम गर्नुपर्छ गाइस, टाढा टाढा साइडहरूमा यसरी हामी घुम्नुपर्छ, जानुपर्छ, काम गर्नुपर्छ, कम्पनीको काम हो है. सो यो जदाफको मेट्रो स्टेसन हो जुन तपाईँले देख्न सक्नुहुन्छ अगाडि, जदाफको मेट्रो स्टेसन हो. सो तपाईँहरूले बिचबिचमा छेउछाउमा यस्तो राम्रो ब्युटिफुल ठाउँहरू तपाईँले हेर्न सक्नुहुन्छ गाइस. सो गाइस आजको भिडियो तपाईँहरूले देखाउनुको मतलब तपाईँहरू जहाँ भए पनि दुबईको सिनहरू कस्तो हुन्छ, दुबई कस्तो छ भन्ने कुराको लागि तपाईँहरूले पनि घरै बसी बसी देख्न पाइयोस् भनेर बनाएको भिडियो हो गाइस. सो भिडियोलाई कस्तो लाग्यो लाइक कमेन्ट र सेयर गरिदिनु होला गाइस, र कुनै पनि प्रश्न भए कमेन्ट गरिदिनु होला गाइस. हामी भेटौँला नेक्स्ट भिडियोमा. जय नेपाल गाइस.